Hi guys, it's me रिचा गुरुङ अनि म अहिले फिलहाल चाहिँ है म एचएफसी चर्चको बाहिर छु अनि आज चाहिँ म तपाईँहरूसँग हिन्दी नबोलेर नेपालीबाट नै बात गरिरहेको छु अनि म त तपाईँहरूसँग आज म तपाईँहरूलाई यो भिडियो चाहिँ कस्तो कुरा भन्दाखेरि बजारको होइन होइन जस्ट यही घरकै देखाउनेवाला छु मेरो दादाहरूले के गर्नुहुँदैछ अन्धेरोमा है अनि मेरो दिदीले के गर्नुहुँदैछ मेरो मम्मी त भित्र हुनुहुन्छ है प्रार्थना हुनुहुन्छ मम्मी आन्टीहरूको सो म उनीहरूलाई चाहिँ तपाईँहरूलाई इन्ट्रोडक्सन गर्न सक्दिनँ फिलहाल है अनि यहाँ बाहिरको नेचर कस्तो छ है हरियाली कतिको छ अनि हाम्रो घरमा पनि हामीले हरियो कतिको हाल्नुपर्छ होइन मतलब राख्नुपर्छ बनाउनुपर्छ हरियाली घरमा किनकि हरियाली छ भने मात्रै हामीले सास फेर्न सक्छ राम्रो हाम्रो लागि अक्सिजनको लागि होइन धेरै ठाउँमा अहिले रुखहरू काटिरहेको हुन्छ के गरिरहेको हुन्छ स्मल यो भिडियो चाहिँ म तपाईँहरूको अगाडि चाहिँ बनाउन लागिरहेको छु होइन आशा गर्छु तपाईँहरू पनि आफ्नो घरतिर फुलहरू रोप्नुहोस् है हरियाली बनाउनुहोस् राम्रो गर्नुहोस् भनेर सानो ब्लग है त्यतिकै मैले बनाइरहेको छु यो तपाईँहरूले इन्जोय गर्नुहोस् होला हेरेर यो चाहिँ हाम्रो सबै यहाँको आन्टीले फुलाउनु भएको फ्लावरहरू हो यहाँ त एकदमै हरियाली छ है हाम्रो यहाँ यताको घरमा चाहिँ एकदमै हरियाली छ होइन अनि गाइस जस्तो कि हिजो मैले भनिरहेको थिएँ इसीको भ्यू तपाईँलाई देखाइरहेको थिएँ यहाँबाट पनि सानो भ्यू देख्दो रहेछ तपाईँको अगाडि यो पनि जस्तो कि गाइस अघि मैले भनेको थिएँ है मेरो दादाको पनि बनाउँछु होइन मेरो दादा चाहिँ एकदम यहाँ वाइ हालिहाली खाइरहेको छ अर्पण दा मेरो दादाहरू त एमएल ज्यादा खेलेर एकदमै बिजी बस्छ ओके गाइज मैले तपाईँहरूलाई देखाइदिइहालेँ है यहाँको हरियाली रङ्गीचङ्गी आजको लागि मेरो यति नै। तपाईँहरूले आफ्नो घरमा यसरी फुलहरू फुलाउनुहोस् हरियो बनाउनुहोस्। बाइ बाइ, टेक केयर।